नमस्कार। नेपाल टेलिभिजनको राति 8 बजेको समाचार बुलेटिनमा स्वागत छ। म पुष्पहरी क्याम्पा राई र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। नेपाली कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा निर्वाचित। देउवाले 64 मत प्राप्त गर्दा प्रत्याशी महामन्त्री गगन थापालाई 25 मत। प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जबराद्वारा शपथ ग्रहण। अन्य सदस्यको शपथ भोलि। 26 जना सांसदले 14वटा मातृभाषामा शपथ लिने तयारी। चाल सोबराज कैद मुक्त गर्न सर्वोच्चको आदेश। कारागार विनियमावलीको प्रावधान अनुरूप रिहा गरी 15 दिनभित्र आफ्नै देश फर्काउने व्यवस्था मिलाउन फैसला। काठमाडौँको धोबी खोला कोरिडोरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचना महानगरद्वारा भत्काउन सुरु। प्राविधिकको राय सल्लाहमा हटाइएको महानगरको भनाई। युक्रेनलाई थप हतियार उपलब्ध गराए द्वन्द्व चर्किने रूसको चेतावनी। युक्रेनको प्रतिरक्षा क्षमतालाई बलियो बनाउन भन्दै राष्ट्रपति जेलेन्स्की अमेरिका भ्रमणमा। र पहिलो प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता पोखरामा सुरु। प्रदेशका 11 जिल्ला सहभागी प्रतियोगिताको पहिलो दिनको खेलमा कास्की, स्याङ्जा र पर्वत विजयी। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको संसदीय दलको नेतामा पार्टी सभापति शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। पार्टी संसदीय दलको नेतामा निर्वाचित भएसँगै पार्टी सभापति देउवालाई पार्टीको तर्फबाट भावी प्रधानमन्त्री बन्ने बाटो खुला भएको छ। पार्टीको संसदीय दलको नेताका लागि भएको निर्वाचनमा अर्का उम्मेद्वार पार्टीका महामन्त्री गगन कुमार थापालाई पराजित गर्दै देउवा पार्टीको संसदीय दलको नेतामा निर्वाचित हुनुभयो। मतदानमा खसेको कुल 89 मत मध्ये सभापति देउवाले 64 र महामन्त्री थापाले 25 मत प्राप्त गर्नुभएको थियो। संसदीय दलको नेता पदका उम्मेद्वार माननीय गगन कुमार थापाले जम्मा 25 मत प्राप्त गर्नुभएको र माननीय शेरबहादुर देउवाले जम्मा 64 मत प्राप्त गर्नुभएकोले संसदीय दलको विधानको धारा 5(4) बमोजिम दलका सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी सदस्यको मत माननीय शेरबहादुर देउवाले प्राप्त गर्नुभएकोले नेपाली कांग्रेस संसदीय दलको नेता पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। पार्टी संसदीय दलको नेता चयन भएसँगै पार्टी सभापति देउवालाई आगामी प्रधानमन्त्रीका लागि बाटो खुला भएको छ। संसदीय दलको नेतामा निर्वाचित भएसँगै प्रधानमन्त्री एवं पार्टी सभापति देउवाले पार्टीलाई आगामी दिनमा व्यवधान मुक्त राख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसैगरी संसदीय दलको नेतामा पराजित भएसँगै महामन्त्री गगन थापाले आगामी दिनमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउन पहल गर्ने बताउनुभयो। फेरि पनि संसदीय दलको नेता बन्ने कोसिस भने जारी राख्ने उहाँको भनाइ थियो। नेपाली कांग्रेसको महामन्त्रीको रूपमा आफ्नो काम गर्छु। नेपाली कांग्रेसको सांसद रूपमा आफ्नो काम गर्छु। र संसदीय दलको नेता नेपाली कांग्रेसले नयाँ पाउनु पर्थ्यो भन्ने मैले ठानिराख्छु। त्यसको निम्ति प्रयत्न गरिरहेको छु। योभन्दा बाहेक सरकारमा जाने, त्यहाँभित्र गएर काम गर्ने भन्ने कुरा अहिलेका निम्ति यो मैले गर्नु हुँदैन, यो उपयुक्त हुँदैन। गत मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले प्रत्यक्षतर्फ 57 र समानुपातिकतर्फ 32 गरी 89 सिटमा विजय हासिल गरेको थियो। नेपाली कांग्रेसको संसदीय दलको नेतामा निर्वाचित हुनुभएका देउवा आजभन्दा 27 वर्ष अघि पहिलो पटक संसदीय दलको नेता चयन हुनुभएको थियो। राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको संसदीय दलको नेतामा अध्यक्ष महन्त ठाकुर सर्वसम्मत चयन हुनुभएको छ। लोसपाले प्रतिनिधि सभामा जम्मा 4 सीट जितेको छ। ठाकुर सहित सर्वेन्द्रनाथ शुक्ला, शरद सिंह भण्डारी र रामप्रकाश चौधरी लोसपाबाट सांसद हुनुहुन्छ। समानुपातिकमा थ्रेसहोल्ड कटाउन नसकेपछि लोसपा राष्ट्रिय दल हुनबाट भने वञ्चित भएको छ। राष्ट्रपतिले नयाँ सरकार गठनका लागि दिनुभएको समय अवधि सकिन अब 4 दिन मात्र बाँकी छ। दलहरू सरकार गठनको पहलमा लागिरहेका छन् भने अर्कोतर्फ आफ्नो दलको नेता चयन प्रक्रियामा पनि छन्। अहिलेसम्म संसदमा प्रतिनिधित्व गर्ने दलहरूले लगभग दलको नेता चयन गरिसकेका छन्।
गत मंसिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनबाट ठूलो दल बनेको नेपाली कांग्रेसले बुधबार संसदीय दलको नेता चयनको लागि निर्वाचन नै गर्यो। दलको नेता चयनका लागि भएको निर्वाचनमा कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवा निर्वाचित हुनुभयो। निर्वाचन प्रक्रिया मार्फत कांग्रेसले संसदीय दलको नेता चयन गरे पनि अन्य दलहरूमा भने दलको नेता चयन गर्ने विषयमा मतभेद देखिएन। यस्तै हालै सम्पन्न निर्वाचनमा दोस्रो ठूलो दल बनेको नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको छ। संसदीय निर्वाचनमा जानु अघि नै एमाले केन्द्रीय समिति बैठकले ओलीलाई पार्टीको तर्फबाट प्रधानमन्त्रीका रूपमा अघि सारेको थियो। यस्तै तेस्रो दल नेकपा माओवादी केन्द्रले पनि सांसदहरूको शपथ ग्रहणपछि मात्र दलको नेता चयन गर्ने जनाएको छ। नवनिर्वाचित सांसदहरूको शपथ बिहिबार हुँदैछ। यस्तै दलको नेतामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुने निश्चित प्राय छ, किनकि दलको नेतामा माओवादी पार्टीभित्र कुनै अन्तर्विरोध देखिँदैन। निर्वाचनबाट नयाँ शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले अध्यक्ष रवि लामिछानेलाई नै दलको नेताको रूपमा चयन गरेको छ। राष्ट्रिय मान्यता प्राप्त गर्न नसकेको नेकपा एकीकृत समाजवादी पार्टीले पनि दलको नेतामा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई चयन गरिसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चयन गरेको छ। यस्तै जनता समाजवादी पार्टी नेपालले सांसदको शपथ ग्रहणपछि मात्र संसदीय दलको नेता चयन गर्ने भएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएपछि अब संसदीय दलको नेता को हुने भन्नेमा टुङ्गो लागिसकेको छैन। जनमत पार्टीले पनि अध्यक्ष सीके राउतलाई चयन गरिसकेको छ। राजनीतिक दल सम्बन्धी यिनको व्यवस्था बमोजिम कम्तीमा 2 सिट जितेका दलले 30 दिनभित्र संसदीय दलको नेता चयन गर्नुपर्नेछ। तर नेता चयनको प्रक्रिया भने सम्बन्धित दलको संसदीय दलको विधान बमोजिम हुने ऐनमा उल्लेख छ। सन्तोष दिताल, नेपाल टेलिभिजन। प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आज राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। ज्येष्ठ सदस्य जबराले प्रतिनिधि सभाका अरू सदस्यलाई भोलि दिउँसो 1 बजे शपथ ग्रहण गराउनुहुने कार्यक्रम रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुनुभएका पशुपति शमशेर राणा मंसिर 4 गतेको निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूमध्ये सबैभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ। विक्रम सम्वत 1998 मंसिर 24 गते जन्मनुभएका उहाँ गत मंसिर 24 गते 81 वर्ष पुग्नुभयो। अहिलेको प्रतिनिधि सभामा 80 वर्ष पुगेका 4 जना रहेका भए पनि सबैभन्दा ज्येष्ठ सदस्य राणा देखिनु भएको छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त रहेको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्यहरूमध्ये उमेरका हिसाबले ज्येष्ठ सदस्यले गर्ने संवैधानिक व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार सभामुख र उपसभामुखको निर्वाचन हुनु अघि प्रतिनिधि सभाको बैठकको अध्यक्षता गर्न र प्रतिनिधि सभाका अन्य सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउन ज्येष्ठ सदस्य राणालाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराउनु भएको हो। नेपालको सार्वभौम सत्ता प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। ज्येष्ठ सदस्य राणाले बिहिबार प्रतिनिधि सभाका अन्य सदस्यहरूलाई नयाँ बानेश्वर स्थित प्रतिनिधि सभा बैठक कक्षमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु हुने कार्यक्रम तय भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अनुसार सभाको अध्यक्षता गर्ने ज्येष्ठ सदस्यले प्रतिनिधि सभाका अन्य सदस्यहरूलाई शपथ गराउने व्यवस्था अनुसार राणाले अन्य सदस्यहरूलाई शपथ गराउने कार्यक्रम तय भएको हो। प्रतिनिधि सभाका सदस्यहरूमध्ये 26 जनाले नेपाली बाहेकका अन्य 14वटा मातृभाषामा शपथ गर्नका लागि संसद सचिवालयमा जानकारी गराएको संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिनुभयो। मातृभाषाहरू उर्दू, तामाङ, भोजपुरी, थारू, कोयु, मैथिली, नेपाली खस, मधेसी, सन्थाली, नेपाल,
अवधि, हिन्दी, मुस्लिम र संस्कृत भाषामा शपथ गर्ने जानकारी सचिवालयलाई प्राप्त भएको सचिवालयले जनाएको छ। सरकारी कामकाजको भाषा नेपाली बाहेक आफ्नै मातृभाषामा शपथ ग्रहण गर्न चाहने सांसदहरूले शपथ ग्रहणको बेहोरामा लेखिएका व्यवस्थालाई मातृभाषामा अनुवाद गरिएको एक प्रति संघीय संसद सचिवालयलाई बुझाउनु पर्ने व्यवस्था संसद सचिवालयले गरेको छ। शपथ ग्रहणका लागि राष्ट्रिय पोशाक अथवा आफ्ना सांस्कृतिक पहिचान झल्कने पोशाकमा उपस्थित हुन पनि सचिवालयले अनुरोध गरेको छ। गत मंसिर 4 गते सम्पन्न निर्वाचनबाट प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट 275 जना प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। क्यामेरामा बसन्त रूपा खेतीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। यसैबीच प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आज सिंहदरबार स्थित संसद सचिवालयमा पुगेर पदबहाली गर्नुभएको छ। पदबहालीपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले सन्तुलित रूपमा निष्पक्ष भएर काम गर्ने बताउनुभयो। प्रतिनिधि सभा बैठक शुरू भएर सभामुखको निर्वाचन नभएसम्म उहाँले सभाको कार्यवाही अगाडि बढाउनुहुनेछ। यही संवैधानिक व्यवस्था अनुसार ज्येष्ठ सदस्य राणाको अध्यक्षतामा भोलि अपराह्न कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइने संसद सचिवालयले जनाएको छ। ज्येष्ठ सदस्य राणाले भोलि नै प्रतिनिधि सभामा नवनिर्वाचित सांसदहरूलाई शपथ ग्रहण गराउनु हुने कार्यक्रम छ। यसैबीच शपथ ग्रहण कार्यक्रम र प्रतिनिधि सभा बैठक बस्नका लागि बैठक स्थलको तयारी लगायतका काम सकिएको पनि संसद सचिवालयले जनाएको छ। भोलि नै सांसदहरूको शपथपछि सचिवालयले चियापान कार्यक्रमको पनि आयोजना गर्दैछ। बुलेटिनमा अब केही बेर विज्ञापन, त्यसपछि बाँकी समाचारक्रम। बाँकी समाचारमा फेरि स्वागत छ। सर्वोच्च अदालतले नेपालमा कैद सजाय भोगिरहेका फ्रान्सेली अभियुक्त चार्ल्स सोबराजलाई थुनामुक्त गरेर 15 दिनभित्र स्वदेश फिर्ता गर्न आदेश जारी गरेको छ। कर्तव्य ज्यान मुद्दामा सजाय काटिरहेका 78 वर्षीय सोबराजको तर्फबाट कारागार विनियमावलीको व्यवस्था अनुसार ज्येष्ठ नागरिकलाई दिँदै आएको कैद छुटको सुविधा माग गर्दै बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता भएको थियो। त्यही रिटमाथिको बहसमा सर्वोच्चका न्यायाधीशहरू सपना प्रधान मल्ल र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले आजै रिहा गर्न आदेश दिएको हो। सोबराज मुटुको रोगी भएकाले ओपन हार्ट सर्जरी गर्नुपर्ने भएकाले कारागार नियमावली 2020 को नियम 29(2) कले 65 वर्ष उमेर पुगेका कैदीहरूलाई 75% सम्मको कैद सजाय छुट्याउन सक्ने व्यवस्था अनुसार थुनामुक्त गर्न सर्वोच्चले आदेश दिएको हो। थुनामा बसेका कैदीबाट आफूलाई तोकिएको अवधि भन्दा बढ़ी कैद राखिएकाले कैद मुक्त हुन पाऊ भनी निवेदन दिएपछि इजलासले सुनवाईपछि निवेदकको माग उपयुक्त ठान्दै थुनामुक्त गर्न आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। सोबराजले आफ्ना कानून व्यवसाय मार्फत धेरै पटक सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। त्यसमा 70 वर्ष नागेका ज्येष्ठ नागरिकले पाउनुपर्ने कैद छुटको सुविधा पनि दिन माग गर्दै आएका थिए। काठमाडौँको धोबी खोला करिडोरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरू काठमाडौँ महानगरपालिकाले भत्काउन शुरू गरेको छ। प्राविधिक र डोजर सहितको महानगरको टोलीले धोबी खोला करिडोरमा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका अनधिकृत संरचनाहरू आजबाट भत्काउन शुरू गरेको हो। सो क्रममा करिडोरको सड़क नजिकै रहेका घर र टहरालाई हटाइएको छ। महानगरको टोली पुगेपछि केहीले सामानहरू बाहिर निकालेका थिए भने केहीले बिना सूचना आफ्नो वासस्थान भत्का भन्दै गुनासो व्यक्त गरेका छन्। सार्वजनिक स्थान मिचेर बनाइएको संरचना प्राविधिकको राय सल्लाहका आधारमा नै हटाइएको महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेले बताउनुभयो। उहाँले धोबी खोला करिडोर लगायत अन्य स्थानमा रहेका अनधिकृत संरचनालाई महानगरले क्रमशः हटाउँदै जाने पनि जानकारी दिनुभयो। अनधिकृत संरचना हटाउन पटक पटक सूचना जारी गरे पनि अटेर गरेकाले महानगरले नै हटाउनु परेको उहाँको भनाइ छ।
यातायात व्यवस्था विभागले फागुन मसान्तसम्ममा इम्बोस्ड नम्बर जडान गर्न सरकारी सवारी साधनलाई निर्देशन दिएको छ। आगामी चैत महिनाबाट इम्बोस्ड नम्बर जडान नगरेका सरकारी सवारी साधन सड़कमा देखिएमा ती गाड़ीलाई सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार 2000 रूपैयाँ जरिवाना गरिने विभागले जनाएको छ। सरकारी गाड़ीहरूले 10 वर्षसम्म पनि कर नतिरेपछि इम्बोस्ड नम्बर जडान गर्न निर्देशन दिएको विभागका महानिर्देशक डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो। इम्बोस्ड नम्बर प्लेट जडान गर्ने समयमा अनिवार्य रूपमा कर तिरिसकेको हुनुपर्ने विभागले जनाएको छ। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी बनाउने प्रदेश सरकारको निर्णय अलपत्र परेको छ। जग्गा प्राप्तिमै अल्झिएपछि पहिलो प्रदेश सरकारले घोषणा गरेको राजधानी निर्माणको काम शुरू हुन सकेको छैन। संघीय सरकारले जग्गाको भोकाधिकार प्रदेशलाई नदिँदा पनि समस्या भएको हो। 2075 साल असोज 12 गते प्रदेश सभाबाट 2/3 बहुमतले प्रदेशको राजधानी कैलालीको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 मा पर्ने वन क्षेत्रमा निर्माण गर्ने निर्णय गरेको थियो। वन क्षेत्रमा घोषणा गरेको राजधानी निर्माण कार्यान्वयन गर्न प्रदेश सरकारलाई अहिले सकस भएको छ। सुदूरपश्चिम प्रदेश सभाबाट गोदावरीमा प्रदेशको राजधानी घोषणा गरेपछि त्यहाँ राजधानी बनाउन नहुने भन्दै 2वटा मुद्दा पनि परेको छ। फेरि केही बेर विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। दैलेखको 820 नगरपालिका 1 मा पर्ने रामाघाट बजारमा रहेका 17 घर वादी समुदायलाई पुसको कठ्याङ्ग्रिदो चिसो छल्ने एकमात्र सहारा त्रिपाल बनेको छ। चिसोका कारण बालबालिका वृद्धहरूको बिचल्ली हुन थालेको छ। दैलेखको 820 नगरपालिका 1 रामाघाट बजार नजिक त्रिपालको झुपडी बस्ती देख्न सकिन्छ। कर्णाली नदीको चिसो सिरेटो आकाशको शीतछल्न खोलाको तीरमा बनाइएको त्रिपालको झुपडीमा 17 घर वादी समुदायको बसोबास छ। विगत 26 वर्षदेखि रामाघाट बजारमा बसोबास गर्दै आएका वादी समुदाय गत वर्ष 820 नगरपालिकाले निर्माण गरिदिएको जनता आवास अन्तर्गतको घर छोडेर त्रिपालमा बस्न थालेको 2 महिना भयो। गत असोजमा आएको अविरल वर्षासँगै सड़कमाथिको पहिरो बस्तीमै खसेपछि वादी समुदाय विस्थापित हुनु परेको हो। पहिरोका कारण रामाघाट बजार समेत उच्च जोखिममा रहेको छ। रामाघाट बजारमा 200 बढी घरहरू अहिले जोखिममा छन्। दिनदिनै चिसो बढेका कारण बस्तीमा रहेका बालबालिका, वृद्ध र युवाहरू समेत समस्यामा परेका छन्। विगत 2 महिनादेखि त्रिपालको भरमै बस्नुपर्ने बाध्यता भएपछि उचित स्थानमा बस्ती स्थानान्तरण गरिदिन वादी समुदायले माग गरेका छन्। जोखिममा अहिले हामी 17 घरधुरी छौं। 17 घरधुरीमा अनि केही हाम्रो 6-7वटा घरहरू एकदमै जोखिम अवस्थामा रहेका छन्। अहिले पूर्ण रूपमा क्षति भएका 17वटा घरधुरी छौं। रामाघाट बजारमा दैनिक आउने सवारी साधनहरूमा सामान ओसार पसार गरेर गुजारा चलाउँदै आएका वादी समुदायहरूका लागि उचित वासस्थानको व्यवस्थापन भने हुन सकेको छैन। यसका लागि सम्बन्धित निकायले ध्यान दिनु अहिलेको आवश्यकता हो। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 7 बिगुटारको सुन्तरे दोभान खोलामा झोलुङ्गे पुल निर्माण भएपछि स्थानीयलाई सहज हुनुका साथै पर्यटकीय आकर्षण समेत बढेको छ। स्थानीय भंगेरी र फन्देपु गाउँ जोड्ने पुल निर्माण भएपछि सो क्षेत्रका बासिन्दालाई सुविधा थपिएको हो। जिल्लाकै लामो दावी गरिएको सो पुलको लम्बाई 276 मिटर रहेको छ। लामो पुलका कारण पुल हेर्न र फोटो खिच्न आन्तरिक पर्यटकको भीड़ पनि बढ़न थालेको छ। सो पुलको भार वहन क्षमता 83 मेट्रिक टन अर्थात 576 पदयात्री रहेको छ। डोटीको बोक्टान फुङसिल गाउँपालिका 2 गराजु गाउँमा सौर्य ऊर्जाद्वारा बिजुलीको व्यवस्था गरिएको छ। धेरै जसो घर परिवार उज्यालोका लागि झुरो अर्थात सल्लाको काठमा निर्भर रहेकामा अब सोलर मिनी ग्रिडबाट विद्युत आपूर्तिको प्रबन्ध गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत बहादुर चन्दले बताउनुभयो। विद्युत केन्द्रीय प्रसारण लाइनको पहुँच पुग्न अझै केही वर्ष लाग्ने भएकाले गराजु गाउँका बासिन्दालाई सुदूरपश्चिम प्रदेश सरकारको 90% र गाउँपालिकाको 10% लगानी र जर्मन सरकारको सहयोग समेत गरेर करिब 2 करोड़ 20 लाख रुपियाँको लागतमा सोलर मिनी ग्रिड परियोजना सम्पन्न भएको हो। कञ्चनपुरमा नदी खोला नालाबाट
ढुङ्गा, बालुवा र गिटी दोहन तथा चोरी निकासी बढ्दै गएको पाइएको छ। प्रभावकारी अनुगमन नहुँदा निर्माण सामग्रीको दोहन तथा चोरी निकासी बढ्दै गएको स्थानीयको भनाइ छ। कञ्चनपुरका सबैजसो स्थानीय तहमा नियम विपरीत अवैध उत्खनन भइरहेको स्थानीयले बताएका छन्। बेदकोट नगरपालिकाले पनि नियम विपरीत दोहन गरिरहेको पाइएको छ। नगरवासीले नदी, खोला, नालाबाट अनधिकृत रूपमा भइरहेको दोहन तत्काल रोक्न पर्ने माग गर्दै विरोध प्रदर्शन समेत गरेका छन्। दोहनमा संलग्न जेसीबी तथा ट्रेपर नियन्त्रणमा लिएर प्रहरीलाई पनि स्थानीयले बुझाएका छन्। स्थानीयले 2वटा ट्र्याक्टर, 1वटा ट्रेपर नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। महोत्तरीमा स्यालले टोकेर एकै गाउँका 6 जना घाइते भएका छन्। स्यालले टोकेर पिपरा गाउँपालिका 7 बनौली गाउँका 2 महिला र 4 पुरूष घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक कृष्ण पंगेनीले जानकारी दिनुभयो। गाउँको पश्चिमपट्टि रहेको विद्यापति डिह नजिकै वनमा घाँस दाउराका लागि गएका मानिसलाई घर फर्कने बेलामा झुण्डमा आएका स्यालको हुलले आक्रमण गरेर घाइते बनाएको हो। बुलेटिनमा समाचारको सिलसिला जारी रहनेछ, तर यति बेला प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेस संसदीय दलको नेतामा सभापति देउवा निर्वाचित। देउवाले 64 मत प्राप्त गर्दा प्रत्याशी महामन्त्री गगन थापालाई 25 मत। प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जवराद्वारा शपथ ग्रहण। अन्य सदस्यको शपथ भोलि। 26 जना सांसदले 14वटा मातृभाषामा शपथ लिने तयारी। चार्ल्स शोभराज कैद मुक्त गर्न सर्वोच्चको आदेश। कारागार नियमावलीको प्रावधान अनुरूप रिहा गरी 15 दिनभित्र आफ्नै देश फर्काउने व्यवस्था मिलाउन फैसला। काठमाडौँको धोबी खोला कोरिडोरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचना महानगरद्वारा भत्काउन शुरू। प्राविधिकको राय सल्लाहमा हटाइएको महानगरको भनाई। युक्रेनलाई थप हतियार उपलब्ध गराए द्वन्द्व चर्किने रुसको चेतावनी। युक्रेनको प्रतिरक्षा क्षमतालाई बलियो बनाउन भन्दै राष्ट्रपति जेलेन्स्की अमेरिका भ्रमणमा। र गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता पोखरामा शुरू। प्रदेशका 11 जिल्ला सहभागी प्रतियोगिताको पहिलो दिनको खेलमा कास्की, स्याङ्जा र पर्वत विजयी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिमाल आरोही सानो शेर्पालाई सम्मान गरेको छ। मन्त्रालयले 8000 मिटर भन्दा अग्ला विश्वका 14 हिमाल दोहोर्याएर आरोहण गरी विश्वको प्रथम आरोहीको कीर्तिमान बनाउन सफल सानो शेर्पालाई सम्मान गरेको हो। सङ्खुवासभा जिल्ला मकालो गाउँपालिका शेर्पाको साहसिक आरोहणले नेपाललाई विश्व सामु चिनाएको भन्दै पर्यटन मन्त्री जीवन राम श्रेष्ठले सम्मान स्वरूप आफूले पाउने 1 महिनाको पारिश्रमिक सहित सम्मान पत्रका साथ उहाँलाई सम्मान गर्नुभयो। सो अवसरमा मन्त्री श्रेष्ठले शेर्पाको कीर्तिमान वर्तमान आरोही पुस्ताका लागि प्रेरणाको स्रोत भएको बताउनुभयो। विश्वको सामु हाम्रो पनि एउटा चाहिँ नि गौरव बढ्ने काम अझ चाहिँ नि हुन्छ र उहाँको माध्यमबाट नेपाललाई कमसे कम चाहिँ नि चिनाउने काम चाहिँ नि भएको छ। विश्वमा नेपालको पर्वतीय पर्यटन प्रवर्धनमा समेत सकारात्मक प्रभाव पर्ने विश्वास पनि मन्त्री श्रेष्ठले व्यक्त गर्नुभयो। मन्त्रालयले 43औं विश्व पर्यटन दिवसको अवसरमा गत असोज 11 गते पनि आरोही शेर्पालाई सम्मान गरेको थियो। पूर्वी नवलपरासीमा यो वर्ष गत वर्षको तुलनामा तोरी उत्पादन बढ्ने भएको छ। जिल्लाको गैंडाकोट, देवचुली, मध्यविन्दु, कावासोती नगरपालिका, बोलिङटा र बौदी काली गाउँपालिकामा तोरी खेती गरिँदै आएको कृषि ज्ञान केन्द्रका प्रमुख गोपाल लामिछानेले बताउनुभयो। गत वर्ष 1135 हेक्टरमा तोरी खेती गरिएकोमा यस वर्ष 1185 हेक्टरमा गरिएको छ। गत वर्ष जिल्लामा 7 करोड़ रूपियाँ भन्दा बढ़ीको तोरी उत्पादन भएको र यस वर्ष करिब 10 करोड़ रूपियाँ बराबरको उत्पादन हुने अनुमान गरिएको ज्ञान केन्द्रका प्रमुख लामिछानेले बताउनुभयो। रुकुम पश्चिमको सदरमुकाम मुसेकोटमा एक दिने कृषि मेला प्रदर्शनी गरिएको छ। कृषि विकास कार्यालयको आयोजनामा मुसेकोट नगरपालिका स्तरीय कृषि मेला प्रदर्शनी गरिएको हो। किसानले उत्पादन गरेका कृषिजन्य वस्तु र सामग्रीको प्रोत्साहनका लागि कृषि मेला आयोजना गरिएको कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयका निमित्त प्रमुख मीन बहादुर केसीका अनुसार मेला प्रदर्शनीमा 150 जना किसानले सहभागिता जनाएका छन्।
धनुषाको जनकपुरधाम उपमहानगरपालिकाले शहरी क्षेत्रभित्रका छाडा गाई बाछा बाछी कुर तथा साँढे नियन्त्रणका लागि व्यवस्थित गौशाला भवन निर्माण गरिरहेको छ। उपमहानगरपालिकाको वडा नम्बर 12 मा 1 बिघा जग्गामा 1 करोड़ रुपैयाँको लागतमा गौशाला निर्माण गरिएको हो। 100 गाई वस्तु पाल्न सक्ने क्षमताको गौशाला भवन अन्तर्गत गाई गोठ, नाद, भूस र पराल भण्डारण कक्ष, दाना भण्डारण कक्ष, गोबर र सोतर भण्डारण कक्ष, कर्मचारी आवास र प्रशासन तथा शौचालय निर्माण भइरहेको नगरपालिकाका प्रमुख मनोज कुमार शाहले जानकारी दिनुभयो। विदेशको खबरमा युक्रेनलाई थप हतियार उपलब्ध गराए द्वन्द्व चर्किने रूसले चेतावनी दिएको छ। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको अमेरिका भ्रमणका क्रममा वाशिंगटनले कीवका लागि नयाँ हतियार प्याकेज घोषणा गर्ने अपेक्षा बीच रूसले युक्रेनलाई सहयोगी राष्ट्रले थप हतियार उपलब्ध गराउँदा द्वन्द्व चर्किने चेतावनी दिएको हो। प्रवक्ता दिमित्री पेस्कोभले यस्ता गतिविधिले द्वन्द्वलाई बढ़ावा दिने पनि बताउनुभयो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आज नै वाशिंगटनमा अमेरिकी समकक्षी जो बाइडेनसँग भेटवार्ता गर्ने कार्यक्रम सार्वजनिक भएको छ। व्हाइट हाउसकी प्रवक्ता करिन जिन पियरेले र युक्रेनी राष्ट्रपति जेलेन्स्की स्वयंले मात्र भ्रमण कार्यक्रमबारे पुष्टि गर्नुभएको छ। जेलेन्स्कीले ट्वीट सन्देश मार्फत युक्रेनको लचकता र प्रतिरक्षा क्षमतालाई मजबूत बनाउन अमेरिका जान लागेको पुष्टि गर्नुभएको छ। फेरि एउटा ब्रेक, त्यसपछि आर्थिक र खेल जगतका खबरक्रम हुनेछन्। अब आर्थिक समाचार। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले सिम प्रयोगकर्तालाई आफ्नै नामको सिम मात्रै प्रयोग गर्न आग्रह गरेको छ। पछिल्लो समय मोबाइलको प्रयोग गरी धेरै प्रकारका अपराध हुन थालेपछि सुरक्षाका लागि टेलिकमले आफ्नै नाममा दर्ता भएको सिम प्रयोग गर्न आग्रह गरेको हो। प्रयोगकर्ताको सुरक्षालाई नै ध्यानमा राखेर आफ्नै नाममा दर्ता भएको सिम मात्रै प्रयोग गर्न आग्रह गरिएको नेपाल टेलिकमले जनाएको छ। आफ्नै परिवारका कुनै पनि सदस्यको नाममा सिम कार्ड रहेको भए पनि आफ्नै नाममा नामसारी गर्न टेलिकमले अनुरोध गरेको छ। मिसयुज गर्नेहरूले त्यो चीजलाई नै मिसयुज गर्दै गए। अब त्यो हिसाबले अब यसलाई अलिकति यो मिसयुजलाई रोक्नलाई चाहिँ अब सबैले आफ्नो नाममा प्रयोग गर्नुपर्छ र आफ्नो सिम कार्ड लिन चाहिँ स्वयं उपस्थित हुनुपर्छ र पहिलाकै हाम्रो मोडलमा ओरिजिनल जुन फोटो आइडीहरू छ गभर्नमेन्ट इस्युड जुन हाम्रो 3-4 वटा थरीका छन् हैन त्यो सबै आफै लिएर नै स्वयं उपस्थित हुनुपर्छ भन्ने एउटा हो। अर्काको नाममा रहेको पोस्टपेड सिम प्रयोग गरेको अवस्थामा नामसारीका लागि दुवैजना टेलिकममै जानुपर्ने व्यवस्था रहेको छ। प्रिपेडका हकमा कसैले सिम प्रयोग गरेको छ तर सिम दर्ता भएको व्यक्तिको नाम थाहा छैन भने आफैले कबुलियतनामा लेखी आफ्नो परिचय पत्र र फोटो सहित नामसारीका लागि टेलिकमको कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। यदि कोही अशक्त छ र टेलिकमको कार्यालयमा जान नसक्ने अवस्था भएमा तेस्रो व्यक्तिले अशक्त व्यक्तिको मन्जुरीनामा लिएर नामसारी गर्न सकिने व्यवस्था नेपाल टेलिकमले गरेको छ। आफूले प्रयोग गरिरहेको सिम आफ्नो नाममा छैन भने परिचय खुल्ने परिचय पत्र र फोटो सहित नेपाल टेलिकमको कार्यालयमा सम्पर्क गरेर नामसारी गर्न सकिनेछ। साथै आफूले प्रयोग गरेको सिम कसको नाममा छ भनेर हेर्न *922# डायल गरी कल गरेर पत्ता लगाउन सकिने नेपाल टेलिकमले जनाएको छ। क्यामेरामा शंकर बुढाथोकीका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। सिलसिला अर्थ जगतकै खबरको छ। आगामी चैतसम्म तोकिएको चुक्ता पुँजी नपुर्याउने बीमा कम्पनीहरू कार्यवाहीमा पर्ने भएका छन्। नेपाल बीमा प्राधिकरणले तोकिएको समयमा चुक्ता पुँजी नपुर्याउने बीमा कम्पनीहरूलाई फोर्स मर्जरमा लैजाने गरी कार्यवाहीको तयारी गरेको हो। नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीहरूलाई चुक्ता पुँजी वृद्धि गर्न दिएको समय अवधि सकिन अब 4 महिना मात्रै बाँकी छ। तर सञ्चालनमा रहेका कुल 38 वटा जीवन तथा निर्जीवन बीमा कम्पनीहरू मध्ये अहिलेसम्म नेपाल लाइफ इन्स्योरेन्स कम्पनी र नेशनल लाइफ इन्स्योरेन्स कम्पनी गरी जम्मा 2 वटा जीवन बीमा कम्पनीहरूले मात्रै तोकिएको चुक्ता पुँजी पुर्याएका छन्। अरू बाँकी बीमा कम्पनीहरू पुँजी पुर्याउने प्रक्रियामा रहेको नेपाल बीमा प्राधिकरणले जनाएको छ। पुँजी पुर्याउने सिलसिलामा केही कम्पनीहरूको पुँजी पुगेको छ
हाम्रा बिमा कम्पनी र अहिले तपाईँले भन्नु दुईटा बिमा कम्पनी अहिले पुँजी पुर्याइसकेका छन्। नेसनल इन्सुरेन्स कम्पनी र नेसनल लाइफ इन्सुरेन्स कम्पनी र नेपाल लाइफ इन्सुरेन्स कम्पनीले पुँजी पुर्याइसकेका छन्। अरू बिमा कम्पनीहरूको प्रक्रियामा पनि रहेको छ। प्रक्रियामा रहेको सिलसिलामा उनीहरूले कुनै चाहिँ मर्दरको सिलसिलामा पनि केही कम्पनीहरू छन् र चैत मसान्त पहाडी यदि पुँजी पुर्याएन भने हामीले तोकिएको पुँजी पुर्याएन भने तोकिएको पुँजी हामीले के भनेको छ भने अब पुँजी पुर्याउने र पुँजी नपुर्याउनेलाई समान अप्सन चाहिँ हुँदैन। पुँजी जति हामी रिस्पेक्ट क्यापिटलतिर पनि जाँदैछौँ, त्यो रिस्पेक्ट क्यापिटल जाने हुनाले उनीहरूको जति पुँजी छ त्यही पुँजी बराबरको हामी व्यापार गर भनेर हामी निर्देशन दिने हाम्रो चाहिँ हुनु त माथिल्लो व्यवस्थापनबाट यो निर्णय हुने हो। त्यही भएर तत्कालीन अवस्थामा व्यवस्थापनमा हाम्रो सुझाव चाहिँ त्यही रहनेछ। पुँजी पुर्याएन भने पनि फोर्स मर्जोको कुरा नि छ त्यहाँ। प्राधिकरणले आगामी चैत मसान्तसम्ममा सञ्चालनमा रहेका जीवन तथा निर्जीवन बीमा कम्पनीहरूलाई चैत मसान्तसम्म तोकिएको चुक्ता पुँजी कायम गरिसक्नुपर्ने निर्देशन दिएको थियो। प्राधिकरणले जीवन बीमा कम्पनीहरूका लागि 5 अर्ब रुपियाँ र निर्जीवन बीमा कम्पनीहरूका लागि 2 अर्ब 50 करोड़ रुपियाँ चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिकपछि अब खेलकुद समाचारको पालो। खेलकुद समाचारमा प्रथम गण्डकी प्रदेश स्तरीय पुरूष भलिबल प्रतियोगिता 2079 पोखरामा शुरू भएको छ। प्रतियोगितामा गण्डकी प्रदेशका 11वटा जिल्लाका टोलीको सहभागिता रहेको छ। राष्ट्रिय खेल भलिबलका खेलाड़ी उत्पादन र खेलकुदको विकासका लागि टेवा पुर्याउने उद्देश्य र खेल पर्यटनको प्रवर्धन गर्ने लक्ष्य सहित शुरू भएको प्रतियोगिता अन्तर्गत आज भएका खेलमा स्याङ्जा, कास्की र पर्वतले विजयी शुरूआत गरेका छन्। पहिलो दिनको खेलमा स्याङ्जाले गोर्खालाई 25-19, 25-17 र 25-21 को सोझो सेटमा पराजित गरेको छ। यसैगरी अर्को खेलमा कास्कीले तनहुलाई 25-17, 28-26, 23-25 र 25-23 को सेटमा पराजित गर्यो। त्यसैगरी आजै भएको तेस्रो खेलमा पर्वतले बागलुङलाई 25-23, 25-23 र 25-23 कै सोझो सेटमा पराजित गर्न सफल भयो। गण्डकी प्रदेश भलिबल संघको आयोजना, प्रदेश खेलकुद परिषदको समन्वय, राष्ट्रिय खेलकुद परिषदको संयोजनमा आयोजना गरिएको भलिबल प्रतियोगिता यही पुस 10 गतेसम्म सञ्चालन हुनेछ। कतारमा हालै सम्पन्न विश्वकप फुटबल 2022 मा चौथो स्थान हासिल गरेको मोरक्कोलाई स्वदेशमा राजकीय सम्मान गरिएको छ। हजारौं दर्शकका माझ विश्वकपमा सेमी फाइनलसम्मको यात्रा तय गरेको टोलीका सदस्य र प्रशिक्षकलाई त्यहाँका राजाले राजप्रसादमा भव्य राजकीय स्वागत गर्नुभयो। अफ्रिका महादेशबाट र सिंघो अरब क्षेत्रबाट नै पहिलो पटक मोरक्कोले विश्वकपमा सेमी फाइनलको यात्रा तय गरेको थियो। अपराजित रहँदै अन्तिम 4 सम्म पुगेको मोरक्को सेमी फाइनलमा फ्रान्ससँग पराजित भएको थियो। तेस्रो स्थानका लागि भएको खेलमा भने क्रोएसियासँग पराजित भएको थियो। रावात स्थित राजप्रासादमा आयोजित भव्य समारोहमा त्यहाँका राजा मोहम्मद छैटौंले खेलाड़ीहरूप्रति सम्मान अर्पण गर्नुभएको छ। कतारबाट घर फर्किएको मोरक्कोको टोलीलाई हजारौं घरेलु समर्थकले पनि सम्मान गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। प्रदेश 1 को पहाड़ी भूभागमा आज राति आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 6 र 8 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 18 र 20 डिग्री सेल्सियस बीच रहने अनुमान पनि गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेपाली कांग्रेसको संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा निर्वाचित। देउवाले 64 मत प्राप्त गर्दा प्रत्याशी महामन्त्री गगन थापालाई 25 मत। प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जबराद्वारा शपथ ग्रहण। अन्य सदस्यको शपथ भोलि। 26 जना सांसदले 14वटा मातृभाषामा शपथ लिने तयारी। चार्ल्स सोब्राज कैद मुक्त गर्न सर्वोच्चको आदेश। कारागार विनियमावलीको प्रावधान अनुरूप रिहा गरी 15 दिनभित्र आफ्नै देश फर्काउने व्यवस्था मिलाउन फैसला। काठमाडौँको धोबी खोला कोरिडोरमा सार्वजनिक जग्गा मिचेर बनाइएका संरचना महानगरद्वारा भत्काउन शुरू। प्राविधिकको राय सल्लाहमा नै हटाइएको महानगरको भनाई। युक्रेनलाई थप हतियार उपलब्ध गराए द्वन्द्व चर्किने रूसको चेतावनी। युक्रेनको प्रतिरक्षा क्षमतालाई बलियो बनाउन भन्दै राष्ट्रपति जेलेन्स्की अमेरिका भ्रमणमा। र गण्डकी प्रदेश स्तरीय पुरूष भलिबल प्रतियोगिता पोखरामा शुरू। प्रदेशका 11 जिल्ला सहभागी प्रतियोगिताको पहिलो दिनको खेलमा कास्की, स्याङ्जा र पर्वत विजयी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।